उहाँहरूको चाहिँ जुन उत्साहितपनलाई देख्दाखेरि मेरो जित सुनिश्चित छ। भनेपछि तपाईँहरूको अब परीक्षाको घडी लगभग अन्तिम अन्तिम अवस्थामा छ, जित्छु भन्नेमा यहाँ ढोका हुनुहुन्छ? एकदम एकदम एकदम, म योभन्दा अगाडि पनि यहीँ जितेको, यहाँबाट 22-24 वर्षसम्म काम गरेको छु र हरेक जनताले मलाई सानो बच्चादेखि वृद्धसम्म सबले चिन्नुभएको छ, सब उत्साहित छ। पहिलाको निर्वाचनभन्दा यसपल्टको चाहिँ जनताहरू म प्रति धेरै नै उत्साहित हुनुहुन्छ र मलाई ठुलो आशीर्वाद छ। त्यसले गर्दा मलाई विश्वास छ मेरो जित सुनिश्चित।